केपी ओलीमा सुधार आयो भने, केपी ओलीमा पश्चाताप बोध भयो भने, केपी ओली कमसेकम पनि आत्मलोचित भएर आउने खालको स्थिति भयो भने 2-4 वर्षभित्रमा पार्टी एकता हुन नि सक्छ। त्यो आत्मालोचित हुने उहाँको सम्भावना छैन। सम्भावना किनभने त्यो उहाँको त्यो जिनमै छैन, उहाँको रगतमै छैन। त्यो आत्मालोचना भन्ने शब्द देखेपछि उहाँलाई रिस उठिहाल्छ हैन। त्यस्तो नरहँदाखेरिको अवस्थामा हामीलाई कुनै गौरवबोध नै भएन। एउटा कम्युनिस्ट पार्टीको सदस्यको नाताले, एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ताको नाताले आफ्नो नेता चाहिँ प्रधानमन्त्री छ भनिरहँदाखेरि कुनै एउटा हुन्छ नि गौरवबोधै भएन। भोलि यही अवस्थामा हैन तपाईहरुको बीचमा फेरि पार्टी एकता हुने अवस्था आयो भने केही समय त म त्यो कुरा देख्दिनँ। हेर्नुहोस्, यो कमसेकम पनि यो 3 तहको चुनाव सम्पन्न हुँदाखेरिसम्म म देख्दिनँ। यो 7 महिनाको दौरानमा यस्तो अभूतपूर्व ढङ्गले जुन पार्टी कमिटीहरू बनेका छन् र विस्तार भइरहेका छन्, त्यो विस्तार भएको चिजले अब आउने चुनावमा, खास गरिकन स्थानीय तहको चुनावमा तलसम्म नै हामीले चाहिँ पार्टी पुर्याउनु पर्ने छ नि त। त्यो पार्टी पुर्याउनका निम्ति, पार्टीको चुनाव चिन्हको प्रचार गर्नका निम्ति, पार्टीको आधिकारिक घोषणापत्रहरू लिएर जानका निम्ति यथेष्ट मान्छेहरू जब तयार छन् भनेर भने, जित हार भनेर भने त जनताको शुभविवेकमा भर पर्ने कुरा हो। को अन्यायी हुन् र को चाहिँ के भने यो सन्दर्भमा चाहिँ बेठिक हो भन्ने कुरा जनताले बुझिसकेका छन् र जनताले मत दिँदा, जस्तो वैशाख 30 गतेको चुनावको जो सन्दर्भमा हामीले कुराकानी गरिरहेका छौँ र हामीलाई मत दिने सम्भावना प्रचुर छ। अब आउँदो चुनावमा एलायन्स चाहिँ नि माओवादीसँग तपाईहरुको हुने सम्भावना कति छ, अथवा कांग्रेससँगै पनि मिलेर जाने कुरा आइरहेछ? माओवादीसँग त हुन्छ, यसमा त दुई मात्रै भएन। तर सवाल भनेको कांग्रेससँग हुन्छ कि हुँदैन भन्ने कुरा हो। कांग्रेससँग पनि हुने खालको कुरा चाहिँ के थियो भन्नु होला भने, जति बेला यो गठबन्धन बनेको थियो, एउटा विशिष्ट परिस्थितिमा यो गठबन्धन बन्यो, असाध्य अप्ठ्यारो परिस्थितिमा यो गठबन्धन बन्यो, बन्नै नसक्ने खालको परिस्थितिमा गठबन्धन बन्यो, बन्नै नहुने खालको चाहिँ नि गठबन्धन पनि एक प्रकारले भन्ने हो भने, उतातिरबाट भन्ने हो भने उतातिरको परिभाषा यस्तो छ हैन। जेसुकै भए पनि 2 पटक चाहिँ संसद विघटन गरेर मुलुकलाई प्रतिगमनतिर लैजाने केपी ओलीको हरकतका विरुद्धमा यो गठबन्धन बनेको हो हैन। यो गठबन्धन सडकको म्यान्डेट पनि हो, आम नेपाली जनताको म्यान्डेट पनि हो। लाखौं करोडौं जनताहरू सडकमा उत्रेर केपी ओलीजीले गर्नुभएको प्रतिगमनका विरुद्धमा हैन मृत्युसँग पौठेजोरी खेल्नका लागि मान्छे तयार भयो नि त। त्यस किन त भन्दा मुलुकमा संविधान जोगाउनु पर्थ्यो, मुलुकमा संहिता जोगाउनु पर्थ्यो, मुलुकमा मूलतः लोकतन्त्र जोगाउनु पर्दथ्यो। त्यस्तो पृष्ठभूमिबाट हामी आयौँ र अदालतमा पनि गयौँ, हामीले कानुनी लडाइँ पनि लड्यौँ, त्यो पनि जित्यौँ हामीले। यसरी त्यही अदालतको निर्णयको बेसमा त सरकार हो। त्यसकारणले गर्दा यो गठबन्धन जति बेला बन्यो हैन, गठबन्धनको नेतृत्व गर्छु र प्रधानमन्त्री बन्छु भन्ने कुरा कमसेकम शेरबहादुर देउवाजीले हैन 24 घण्टा मध्ये 1 घण्टा र 1 घण्टाको 1 सेकेन्डमा पनि सोध्नु भएको थिएन। त्यो हामीले बनाइदिएको हो। र त्यो गठबन्धन बन्दाखेरि चाहिँ एउटा अन्डरस्ट्यान्डिङ के थियो त भन्दा, एउटा समझदारी के थियो त भन्दा, यो मुलुक चलाउनको निम्ति पनि यो गठबन्धन हो र भोलिको भावी चाहिँ के भने लोकतन्त्रवादी शक्तिहरू, लोकवाम शक्तिहरू एक ठाउँमा आउनुपर्ने खालको कुराको सुरुवातको लागि पनि यो गठबन्धन हो। त्यसकारणले गर्दा यो चुनावको 3 तहको चुनावमा पनि गठबन्धन कायम गरेर जानुपर्छ। हामीमाथि जुन खालको अपराध र अन्याय चाहिँ केपी ओलीले गरेका छन्, त्यो केपी ओलीले गरेको अन्यायको भागीदार उनी नै हुन् र त्यसको सजाय पाउने चाहिँ यो स्थानीय चुनावको यो 6743 वडा मध्येको एउटा वडादेखि लिएर सङ्घीय चुनावको 165 सम्म हो। उनले सबै ठाउँमा हार खाँदै जान्छन् र चाहिँ उनले धुलो चाड्दै जान्छन्। कारण के त भन्दा अरू कसैको कारणले होइन, उहाँकै मात्र कारणले। एकजना जम्मा एकजनाको कारण। हेर्नुहोस् न, त्यहीभित्र पनि हाम्रो घनश्यामजीहरू त लडाइँ गरिराख्नु भएको छ, वामपन्थी एकताको कुराकानी गरिराख्नु भएको छ। उहाँहरू अब घनश्यामजीको नाउँ लिनु, घनश्यामजीहरू जसरी त्यहाँभित्र गरिराख्नु भएको छ, बढी चाहिँ यहाँहरूकै एजेन्डा बोकेर कुदिराख्नु भएको छ। त्यहाँ पनि एमालेको भयो हुन सक्नु भएन भन्छन् नि। सत्य कुरा हो नि, सकिँदैन तर कहाँ एमाले बन्न सकिन्छ? एमाले कम्युनिस्ट पार्टी नै होइन, उहाँ अलिअलि कम्युनिस्ट पार्टी हो भनेर भन्ने खालको कुरा हो भनेदेखि त उहाँले त यहीँ बस्नु पर्छ। उहाँहरूले पनि तपाईँहरूले साथ दिनु भएन? होइन, त्यही त मैले भने नि, उहाँ बस्नु भएको भएदेखि साथ मात्र होइन, उहाँकै नेतृत्व, उहाँकै विचार, उहाँका दृष्टिकोणहरूले कति काम गर्ने मौका पाउँथे। अब यहाँको हाम्रो एजेन्डा त्यहाँ लागू गर्न कोसिस गरेपछि कहाँ हुन्छ? त्यहाँ त्यो विजातीय ठाउँमा स्वजातीय कुरा लागू गर्न कोसिस गरेर हुन्छ? त्यो पनि के भन्दाखेरि केपी ओलीले सबभन्दा मन नपराउने मान्छे घनश्यामजी
उहाँको कुनै शब्दै सुन्न चाहनु मन्त्री नै बनाइदिनु भयो नि उहाँले। एकचोटि गर्नु हो तर काम गर्न त दिनु भएन। नमस्कार, आजको अतुल्यमा यहाँहरूलाई स्वागत छ। यसबेला नेपाली राजनीति निर्वाचनको तयारीमा छ। स्थानीय सरकारको निर्वाचनमा गठबन्धन कसको हुने, सरकारमा सामेल दलहरू बिचको गठबन्धन एक प्रकारको र सरकार बाहिर रहेका दलहरूको अर्को प्रकारको गठबन्धन, अर्थात् नेपाली काङ्ग्रेसको सेरोफेरोमा एउटा गठबन्धन र नेकपा एमालेको सेरोफेरोमा अर्को गठबन्धनको चर्चा चलिरहेको छ र सबै राजनीतिक खेलाडीहरू यतिखेर दल बदल आफ्ना दलमा भित्र्याउने र भित्रिने खेल पनि चलिरहेको छ। चुनाव कस्तो परिणामका साथ टुङ्गिन्छ अहिले अन्यल नै छ र यो अन्यल बीच देशको अर्थतन्त्र निकै बिग्रेर गएको सुनिन्छ। ब्याङ्कहरू तरलताको भुमरीमा परेका छन्, तर बाहिर बजारमा पैसाको चलखेल भन्ने उत्तिकै छ। त्यो के कारणले भइरहेको छ, यी सबै विषयहरू छन्। तर आज हामी अलिकति फरक विषयमा पनि कुरा गर्छौँ, चुनावका कुरा गर्छौँ। सरकार सञ्चालन कसरी हुन्छ र कसरी भइरहेको छ त्यसका कुरा गर्छौँ र यो देशको विकासमा दीर्घकालीन योजनाहरू कसरी बनाइन्छ र त्यसको महत्त्व के छ त्यसका विषयमा पनि कुरा गर्छौँ। यी विषयमा कुरा गर्न हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उपमहासचिव तथा कार्यालय सचिव पूर्व मन्त्री नेता गङ्गालाल तुरादर। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। अहिले एकीकृत समाजवादी के गर्दैछ? अहिले तपाईँहरू के चुनावको तयारी कसरी गर्दै हुनुहुन्छ र मूल तपाईँहरूको पार्टीको टास्क के छ अहिले? नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी एउटा भिन्न परिस्थितिमा आफ्नो भूमिका गरिरहेको पार्टीका रूपमा आम नेपाली जनसमुदायले बुझ्दा हुन्छ, त्यही अनुसारको परिचय म दिन चाहन्छु। खास गरिकन लोकतान्त्रिक पार्टी भएको नाताले स्वाभाविक रूपले चाहिँ यस्ता चुनावहरू हाम्रो लागि चुनौती र अवसर दुईटै रूपमा हामीले बुझ्ने र लिने गर्दछौँ र यसपटकको चुनावलाई हामीले मूलतः अवसरको रूपमा हाम्रो पार्टी सङ्गठन विस्तारका हिसाबले पनि हामीले नेकपा एमालेबाट विद्रोह गरेर हामीले सुरु गरेको चाहिँ एउटा पार्टी हो। यद्यपि यो नयाँ त हामी भन्दैनौँ, जम्मै पुराना छौँ हामी त्यहाँनिर। त्यसले गर्दाखेरि चाहिँ अहिले हामी एउटा उत्सवको रूपमा यो एउटा चुनावलाई बडो चाहिँ खुसीका साथ, बडो महत्त्वका साथ, उत्साहजनक ढङ्गले हामीले चुनावलाई लिएका छौँ र हाम्रो सिङ्गो पङ्क्ति अहिले स्थानीय चुनावमा होमिएका छौँ। हाम्रा सम्पूर्ण नेता कार्यकर्ताहरूले माथि रहने मात्रै होइन, जिल्ला तहसम्मका पनि सबै नेता कार्यकर्ताहरू अहिले चाहिँ पालिका र वडाको जिम्मा लिएर त्यहाँ केन्द्रित भएर काम गरिराख्नु भएको स्थिति हो। तपाईँले भन्नुभयो एमालेबाट विद्रोह गरेर बाहिरिएका हौँ र नयाँ परिस्थितिमा छौँ भन्नुभयो। एमालेको कतिपय नेताहरूले भन्ने गरेका छन्, विशेष त एमालेको अध्यक्षले भन्नुहुन्छ तपाईँहरूको त जिरो आउँछ भन्नुहुन्छ नि। त्यो जिरो आउँछ भनेर उहाँले चाहिँ त्यो अभिव्यक्ति दिइराख्दाखेरि नि म उहाँको त्यो अनुहारलाई, उहाँको भावभङ्गीलाई, उहाँको त्यो चाहिँ फिजिकल हुन्छ नि त्यो एफोरियन्सलाई नै बडो रोचक ढङ्गले म हेरिरहेको हुन्छु र त्यसबाट म उहाँको मनोविज्ञान के बुझ्छु भनेर भने उहाँ भित्रभित्रै आतङ्कित हुनुहुन्छ, तर बाठो कति चतुर हुनुहुन्छ उहाँ भनेर भने त्यो कुरा चाहिँ अनुहारबाट अभिव्यक्त नहोस् भन्ने कुरामा एकदम सावधानीपूर्वक बोलिराखेका हुन्छ। त्यस कारणले जिरो आउने सम्भावना चाहिँ उहाँको हो, हाम्रो होइन। किनभने हुँदा खाँदाको सम्पूर्ण चिजलाई रसातलमा पुर्याएर, सम्पूर्ण चिजलाई धुलिसात पारेर मै हुँ भनेर होइन, त्यो चाहिँ जुन प्रकारले चाहिँ उहाँले गतिविधि गर्नुभयो त्यसको परिणाम भनेको जिरो नै हो। जिरो नै हो हुनसक्ने सम्भावना। किनभने हामीले विद्रोह गरेर निकै ठुलो ढिक्का होइन, एउटा आइस ब्रेक गरेर भन्नु पऱ्यो होइन,
यतापट्टि ल्याएको छौँ हामीले भनेपछि उहाँले चाहिँ पुरानो शक्ति पनि उहाँसँग छैन। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले कसरी चाहिँ गर्ने, त्यो भएको कारणले गर्दा जिरो त उहाँहरूको हो है। तर अब हाम्रा विषयमा पनि उहाँले जे खालको कुराहरू भनिराख्नु भएको छ त्यो आफ्नो पङ्क्तिलाई उत्साहित गर्नका निम्ति भन्नुभयो। तपाईँहरूले आफ्नै हिसाबले चाहिँ आफ्नो पार्टीको मूल्याङ्कन चाहिँ, हुन त चुनाव अगाडि सबै पार्टीले बहुमतै ल्याउँछौँ भन्छन् होइन, यथार्थ रूपमा भन्नुपर्दा कसरी मूल्याङ्कन गर्नुभएको छ, कति आकलन? हामीले 753वटै पालिकाको 6743वटै वडाहरूमा हामी एकल रूपमा प्रतिस्पर्धा गर्नका निम्ति अरू दलहरूसँग प्रतिस्पर्धा गर्नका निम्ति तयारी गरिरहेका छौँ। हुन त हामी गठबन्धनको कुरा गर्छौँ, मूल रूपमा गठबन्धन नतोडियोस् भन्ने पक्षमा छौँ र अब त्यसको लागि गठबन्धन त सरकारको गठबन्धन एउटा कुरा हो, चुनावमा जाने गठबन्धन अर्को कुरा। चुनावमा जाने गठबन्धनकै बारेमा पनि हामी इमान्दारितापूर्वक बोलिरहेका छौँ। अरूले चाहिँ कसैले इमान्दारितापूर्वक बोलिरहेका छैनन् होइन। हामीले चाहिँ गठबन्धन त्यस अर्थमा पनि भनिरहेको छ, त्यतापट्टि म एकछिन पछाडि आउँछु। तर मूल रूपमा हाम्रो शक्तिका कुरा गर्नुहुन्छ भनेर भने अहिले हाम्रो शक्तिको अब हाम्रो ग्राफ चाहिँ यसरी माथि लागिरहेको छ। हाम्रो ग्राफ यसरी माथि लागिरहेको छ। अहिले बिहान पनि म बागमती प्रदेशको होइन 13 जिल्लाका केही जिम्मेवार कमरेडहरूसँग बसेर साथीहरूसँग बसेर मैले कुराकानी गरिरहेको थिएँ। उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ नै हामी बागमतीमा पनि उत्साहजनक विजय प्राप्त गर्न सक्छौँ भनेर, हामी एक्लै पनि विजय प्राप्त गर्न सक्छौँ भन्ने छ। तर अब यो चाहिँ कस्तो भन्दा नि यहाँले सोध्नुभएको चाहिँ यदि सङ्ख्यामा तथ्याङ्कीय चाहिँ विवरण चाहिँ यहाँले माग्नुभयो भने म अहिले त्यो तथ्याङ्कीय विवरण दिन सक्ने स्थितिमा छैन। किन भन्नुहुन्छ भने त्यो चाहिँ हाम्रो देशव्यापी रूपमा होइन 15 दिनको चाहिँ नि कार्यादेश लिएर 15 दिनको कार्यादेश लिएर हाम्रा चाहिँ कमरेडहरू साथीहरू नेताहरू सबै अहिले गाउँमा हुनुहुन्छ। उहाँहरू चैतको मसान्तसम्ममा जब आउनुहुन्छ त्यस पछाडि मलाई यस्तै कार्यक्रममा तपाईँले बोलाउनु भयो भने म तथ्याङ्कीय विवरण पनि दिन सक्छु, तर अहिले म दिन सक्दिनँ। र मोटो कुराकानी गर्दाखेरि हामीले सोचेको भन्दा बडो उत्साहजनक स्थिति। यो तपाईँले उत्साहजनक भनिरहँदा 54 सालमा जब एमाले फुट्यो त्यो बेला तत्कालीन माले र एमालेको विभाजनमा पनि एक खालको ठ्याक्क चुनावकै बेला आएपछि एउटा माहौल देखियो। तर हराउनलाई पर्याप्त, जित्नलाई चाहिँ पर्याप्त नहुने अवस्था चाहिँ मालेको रह्यो। त्यस्तै अवस्था हुँदैन भन्ने के ग्यारेन्टी छ? हुँदैन भन्ने ग्यारेन्टी त छैन होइन, तर हुन्छ भन्ने ग्यारेन्टी पनि किन छैन भन्दाखेरि नि त्यो बेलाको विभाजन र त्यसको नेतृत्व गर्ने नेता र अहिलेको चाहिँ विद्रोह र यति बेला नेतृत्व गर्ने नेता, खास गरिकन माधव नेपाल, झलनाथ खनाल र मुकुन्द नेउपाने जस्ता संस्थापक नेताहरू हामीसँग हुनुहुन्छ। मालेको संस्थापक होइन, मालेको संस्थापक नेताहरू हामीसँग हुनुहुन्छ। हामीले कुराकानी गरिरहेका छौँ। स्वयं वामदेव कमरेडसँग पनि उहाँ पनि आउने तयारीमै हुनुहुन्छ। केही कुराहरू बाँकी छ। यो हिसाबले हेर्दाखेरि चाहिँ राम्रा असल जति जम्मै हाम्रातिर चाहिँ हुनुहुन्छ, त्योभन्दा फरक खालका मान्छे उतातिर हुनुहुन्छ। त्यसो भएर हिजोको 54 सालको विभाजन र अहिलेको विभाजन फरक छ। अहिले हामी आज तपाईँले मलाई कार्यक्रममा बोलाइराख्दाखेरि नि एउटा गजबको संयोग चाहिँ के मिलेछ भने हामीले निर्वाचन आयोगबाट आधिकारिक प्रमाणपत्र लिएको 7 महिना पुगेछ। अच्छा, आज 7 महिना र पुगेर पहिलो दिनमा हामी चल्दैछौँ। भनेपछि 7 महिनाको दौरानमा हामीले 7वटै प्रदेश कमिटीहरू बनाउन सकेको कुरा, 77वटै जिल्ला मध्येमा एउटा जिल्ला बाँकी छ। यद्यपि 2-3 दिनमा त्यो काम पनि सम्पन्न हुन्छ र 77 जिल्ला कमिटी हामीले बनाइरहेको स्थिति र अनि 753 मध्ये झन्डै 500 भन्दा बढी पालिकाहरू बनेको र यो 15 दिनको हामीले कार्यादेश दिएर जो नेताहरूलाई पठाएका छौँ र यो चैत्र मसान्तसम्ममा 753वटै पालिकाहरू मा कमिटी बन्छन्। 6743वटै वडाहरूमा हाम्रा कमिटी बन्छन् र 26वटा जनवर्गीय सङ्गठनहरू अहिले हामी क्रियाशील छौँ। 25वटा देशमा चाहिँ पनि प्रवासीहरूको बिचमा पनि हाम्रो सङ्गठन छ। 31वटा हाम्रा विभागहरू अहिले क्रियाशील छन् भने यो 7 महिनाको दौरानमा यस्तो अभूतपूर्व ढङ्गले जुन पार्टी कमिटीहरू बनेका छन् र विस्तार भइरहेका छन्
त्यो विस्तार भएको चिजले अब आउने चुनावमा खास गरिकन स्थानीय तहको चुनावमा तलसम्म नै हामीले चाहिँ पार्टी पुर्याउनु पर्ने छ नि त। त्यो पार्टी पुर्याउनका निम्ति पार्टीको चुनाव चिन्हको प्रचार गर्नका निम्ति पार्टीको आधिकारिक घोषणापत्रहरू लिएर जानका निम्ति यथेष्ट मान्छेहरू जब तयार छन् भनेर भने जित हार भनेर भने त जनताको शुभविवेकमा भर पर्ने कुरा हो। जनता भनेका जीवित भगवान हुन् भन्ने गर्दछु म चाहिँ हैन। उहाँ मदन कमलले पनि भन्नुहुन्थ्यो जनता भनेका राजहंस जस्ता हुन्, उनीहरू दुधको दुध पानीको पानी छुट्याउँछन् भनेर। को अन्यायी हुन् र को चाहिँ के भने यो सन्दर्भमा चाहिँ बेठिक हो भन्ने कुरा जनताले बुझिसकेका छन् र जनताले मत दिँदा जस्तो वैशाख 30 गतेको चुनावको जो सन्दर्भमा हामीले कुराकानी गरिरहेका छौँ र हामीलाई मत दिने सम्भावना प्रचुर छ। यो निर्वाचनलाई यसरी पनि हेर्न सकिन्छ त। त्यसो भए तपाईँले भनेको एमाले ठिक थियो अथवा एमालेको अध्यक्ष केपी ओलीले नेतृत्व गर्नुभएको जुन पङ्क्ति थियो त्यो ठिक, या माधव नेपालले नेतृत्व गरेको यो पङ्क्ति एमालेकै बिचमा यो ठिक भन्ने त्यसको निर्क्युल पनि गर्छ यसले? गर्छ। किन गर्छ भनेर भन्दाखेरि यो चुनाव चाहिँ वास्तवमा एमाले विभाजन अथवा एमालेमा विद्रोह गरेर हामी आउनुपर्ने कुराको औचित्य पुष्टि गर्नु पनि यो चुनावले कोसिस गर्छ र एक प्रकारले भन्यो भने एउटा जनमत सङ्ग्रह जस्तो हुन्छ यो। र यो को सही र को मतलब को ठिक र को बेठिक भन्ने कुराको पनि निर्क्युल यो चुनावबाट हुन्छ। त्यस कारणले यो चुनाव एक प्रकारले भने सत्य र असत्य बिचको महायुद्ध पनि हो, महाभारत पनि हो भनेर बुझौँ यसलाई। महासमरमा हामी जान पर्दाखेरि चाहिँ नि यो कसलाई बेठिक भनेर साबित गर्नु छ र कसलाई ठिक भनेर साबित गर्नुपर्छ भनेर नेपाली जनताहरू जो आतुर पनि छन् र त्यो पक्षमा हामी सत्यको पक्षमा हामी छौँ, ठिकका पक्षमा हामी छौँ। हामीले के अन्याय गरेका छैनौँ, अन्याय गर्ने त कमसेकम पनि यो कुरा नेपाली जनताले बुझेका छन्। 3 वर्षसम्म हैन, 3 वर्षसम्म 2/3 संसारमा बिरलै प्राप्त हुने अवसर हो यो वामपन्थीहरूको निम्ति। त्यो अवसर केपीजीलाई प्राप्त थियो, उनले सिनको पनि भएको छैन। तर तपाईँहरूले नै दिनु भएन। अब म त्यता पस्न बाध्य भएँ कि तपाईँहरूले नै उहाँलाई काम गर्न दिनु भएन, विशेष त माधव नेपाल र प्रचण्डले भन्ने उहाँको त्यो बहानाबाजी हो, आरोप बहानाबाजी हो हैन। यो कुनै के जाति बुधबार बार्छिन् भनेर भन्ने जस्तो खालको कुरा हो। त्यो काम गर्ने ढङ्ग नभएपछि र एजेन्डा अर्कोतिर लगेपछि, प्राथमिकता अर्कोतिर भएपछि, जस्तो भ्रष्टाचार र धेरै धन कुम्ल्याउनु पर्ने प्राथमिकतामा परिसके पछाडि मार्क्सवाद होइन मासुवादतिरको प्राथमिकता भइसकेपछि उहाँले समाजवादको दिशा भुल्नुभयो, जनताको बौद्धले जनवादको कार्यदिशा उहाँले भुल्नुभयो हैन। कमसेकम पनि 9 महिनाको सरकारको नेतृत्व मनमोहनजीले गरिरहँदाखेरि, पार्टीको अध्यक्षले गरिरहँदाखेरि हैन, 9 महिनाको बिचमा त्यति लोकप्रिय कार्यक्रम गर्न सकिँदो रहेछ र त्यसैको ब्याज भजाएर उहाँ पनि झन्डै 2/3 हाराहारीमा पुग्नु भएको हो। जब त्यो कुरा चाहिँ नि बुझ्दै त्यति लोकप्रिय कार्यक्रमहरू गर्न सक्ने त्यो पार्टीका नेता भएको नाताले कुनै एउटा सिङ्गल केही चाहिँ के भन्दाखेरि सन्देशमूलक काम मतलब छाप त छोड्न सक्नु पर्थ्यो नि, त्यस्तो केही पनि भएन। व्यक्तिले होइन, पार्टीले नै गाइड गर्ने। पार्टीको पनि कुरा के हो भन्नुहुन्छ भने जस्तो एकताको कुरा, एकताको विरोध गर्नु पो भएन त हामीले। 2075 जेठ 3 गते कमरेड मदन भण्डारीको के अरे जयन्ती भनौँ न, मदन आशिष जयन्तीको दिन पार्टी एकता भयो। पार्टी एकता हुनुभन्दा अगाडि कमसेकम पनि त्यो पार्टीको म चाहिँ पोलिट ब्युरो सदस्य होइन, एउटा जिम्मेवार नेता होइन। साँच्चै भन्ने हो भनेदेखि निकै लामो समयदेखि चाहिँ उहाँहरूसँग काम गरेको नेता, साँच्चै भन्नु हो भनेदेखि केपी ओलीसँग त धेरै नजिकबाट चाहिँ काम गरेको मान्छे म पनि होइन। त्यो हिसाबले मसम्मले पनि चाहिँ पार्टी एकता हुँदैछ भन्ने कुरा चाल पाइएन। तर 75 जेठ 3 गते चाहिँ पार्टी एकता हुँदाखेरि हुनहार खुसी हुने व्यक्तिमध्ये म पनि थिएँ। किनभनेदेखि त्यसले एउटा कस्तो सन्देश दिइरहेको थियो त भन्दाखेरि अब बृहत्तर वाम एकताको होइन एउटा चाहिँ प्रक्रिया र थालनी त हामीले गठबन्धन गरेर चुनाव लड्दैमै सुरु गरेका थियौँ। त्यसको अधुरो काम अहिले सम्पन्न भएको छ भनेर म खुसी भए मान्छे। तर त्यस दिन त्यो दिनबाट कमसेकम पनि 32 महिनासम्म म जस्तो मान्छेले काम पाइनँ, कुनै पनि काम गर्न मैले सकिनँ। पार्टीको हिसाबले चाहिँ जिम्मेवारीको हिसाबले केही काम गर्न पाइनँ भनेपछि त सम्पूर्ण हिसाबले सर्वेसर्वा त उहाँ नै हो नि। र त्यो चाहिँ के भने त्यति बेला सबभन्दा बढी विश्वासमा त कसलाई लिनुभयो त भनेर भन्दा प्रचण्डजीलाई लिनुभयो।
प्रचण्डजीलाई लिँदाखेरि उहाँहरू दुईजनाले चाहिँ अँध्यारो कोठामा गोप्य सम्झौता गर्नुभएको थियो। आदि आदि खाने भनेर चाहिँ सम्झौता गर्नुभएको थियो। काले काले मिलेर खाउँ हाले भन्ने सम्झौता गर्नुभएको। तर उहाँसँग मिल्नुभयो उहाँहरू, तपाईँहरूले चाहिँ ओलीलाई मात्रै बढी आफ्नै पार्टीको नेतालाई बढी चाहिँ नि प्रहार गरेर प्रचण्डसँग मिलिदिनु भयो। कहिले कहिले के हुन्छ भन्नु होला भनेर भने नि, निरङ्कुश, तानाशाही, हैकमवादी, घमण्डी, दम्बी मान्छे चाहिँ मूल शक्तिमा छ भनेर भने त्यो मूल शक्तिका विरुद्धमा अरूले अलायन्स गर्छन् र हामीलाई जुन प्रकारले हेप्ने चेप्ने, खास गरिकन माधव झलनाथजीहरूलाई चाहिँ किनारा लगाउने, उनीहरूलाई कुनै पनि स्पेस दिने खालको काम भएन र उहाँहरूको पक्षमा हामी 9औं महाधिवेशनमा उभिएको कारणले, म लगायतका नेताहरूले उभिएको कारणले गर्दाखेरि हामीले भिक्टिमाइज हुनुपर्ने जुन खालको परिवेश सिर्जना भयो, स्वाभाविक रूपले चाहिँ नि दुईवटा अध्यक्ष थियो, दुईवटा अध्यक्षको सन्दर्भमा कुराकानी गर्दा एउटा शक्तिशाली अध्यक्षका विरुद्धमा अर्को कमजोर अध्यक्षलाई लिएर त्यसको उपयोग गरिएकै हो। अब अहिले यसरी हुँदाखेरि अब आउँदो चुनावमा एलायन्स चाहिँ नि माओवादीसँग तपाईँहरूको हुने सम्भावना कति छ, अथवा काङ्ग्रेससँगै पनि मिलेर जाने कुरा आइरहेछ? माओवादीसँग त हुन्छ, यसमा त दुई मात्रै भएन, तर सवाल भनेको काङ्ग्रेससँग हुन्छ कि हुँदैन भन्ने कुरा हो। काङ्ग्रेससँग पनि हुने खालको कुरा चाहिँ के थियो भन्नु होला भने, जति बेला यो गठबन्धन बनेको थियो एउटा विशिष्ट परिस्थितिमा यो गठबन्धन बन्यो, असाध्य अप्ठ्यारो परिस्थितिमा यो गठबन्धन बन्यो, बन्नै नसक्ने खालको परिस्थितिमा गठबन्धन बन्यो, बन्नै नहुने खालको चाहिँ नि गठबन्धन पनि एक प्रकारले भन्ने हो भने, उतातिर भन्ने हो भने उतातिरको परिभाषा यस्तो छ हैन। जेसुकै भए पनि दुई पटक चाहिँ संसद विघटन गरेर मुलुकलाई प्रतिगमनतिर लैजाने केपी ओलीको हरकतका विरुद्धमा यो गठबन्धन बनेको हो हैन। यो गठबन्धन सडकको म्यान्डेट पनि हो, आम नेपाली जनताको म्यान्डेट पनि हो। लाखौं करोडौं जनताहरू सडकमा उत्रेर केपी ओलीजीले गर्नुभएको प्रतिगमनका विरुद्धमा हैन मृत्युसँग पौठेजोरी खेल्नका लागि मान्छे तयार भयो नि त। त्यस किन त भन्दा मुलुकमा संविधान जोगाउनु पर्थ्यो, मुलुकमा संहिता जोगाउनु पर्थ्यो, मुलुकमा मूलतः लोकतन्त्र जोगाउनु पर्दथ्यो। त्यस्तो पृष्ठभूमिबाट हामी आयौँ र अदालतमा पनि गयौँ, हामीले कानुनी लडाइँ पनि लड्यौँ, त्यो पनि जित्यौँ हामीले। यसरी त्यही अदालतको निर्णयका बेसमा त सरकार हो। त्यस कारणले गर्दा यो गठबन्धन जति बेला बन्यो हैन, गठबन्धनको नेतृत्व गर्छु र प्रधानमन्त्री बन्छु भन्ने कुरा कमसेकम शेरबहादुर देउवाजीले हैन 24 घण्टा मध्ये 1 घण्टा र 1 घण्टाको 1 सेकेन्डमा पनि सोध्नु भएको थिएन। त्यो हामीले बनाइदिएको हो। र त्यो गठबन्धन बन्दाखेरि चाहिँ एउटा अन्डरस्ट्यान्डिङ के थियो त भन्दा, एउटा समझदारी के थियो त भन्दा, यो मुलुक चलाउनको निम्ति पनि यो गठबन्धन हो र भोलिको भावी चाहिँ के भने लोकतन्त्रवादी शक्तिहरू, लोक वाम शक्तिहरू एक ठाउँमा आउनुपर्ने खालको कुराको सुरुवातको लागि पनि यो गठबन्धन हो। त्यस कारणले गर्दा यो चुनावको तिनै तहको चुनावमा पनि गठबन्धन कायम गरेर जानुपर्छ भनेर त्यति बेलाको अन्डरस्ट्यान्डिङ हो यो। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेससँग तपाईँहरू त्यसरी आउनुभयो, काङ्ग्रेससँग आउनुभयो होइन, तर आफ्नै लेफ्टहरूको एलायन्स छुट्टै बनेर होइन गर्न सकिने हुँदाहुँदै तपाईँहरू चाहिँ काङ्ग्रेसको एक हिसाबले भन्दाखेरि एमालेकै आरोप भन्नुहुन्छ भने पुच्छर बनेर जानुभयो भन्ने, त्यो किन गर्नुभयो? उनीहरूले आरोप त्यस किसिमले लगाउँछन्, तर चाहिँ के भने जब उनीहरूले लोकतन्त्रलाई परित्याग गरे, जब उनीहरू चाहिँ संविधानको बरखिलाफमा गए, जति बेला उनीहरू चाहिँ प्रतिगमनकारी हुँदै गए, जति बेला उनीहरू चाहिँ कम्युनिस्ट विचारहरूबाट विचलित हुँदै गए, जनताको बहुदलीय जनवादी आफ्नो कार्यदिशाबाट चाहिँ विचलित हुँदै गए, समाजवादको जुन चाहिँ सपना देखाइएको थियो र त्यसको लागि केही पनि नगर्ने खालको कुराहरूमा गए, समृद्ध नेपाल सुखी नेपालीको अवधारणा अनुसार सिनको पनि भात्ने खालको स्थिति बनेन। र समग्रमा भन्दाखेरि केपी ओली, अरूलाई सबैलाई भन्दिनँ म, केपी ओली कम्युनिस्ट रहेनन् हैन। त्यस्तो नरहँदाखेरिको अवस्थामा हामीलाई कुनै गौरवबोध नै भएन। एउटा कम्युनिस्ट पार्टीको सदस्यको नाताले, एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ताको नाताले आफ्नो नेता चाहिँ प्रधानमन्त्री छ भनिरहँदाखेरि कुनै एउटा हुन्छ नि गौरवबोधै भएन। तर केपी ओली कम्युनिस्ट रहेनन् भन्नु, भोलि यही अवस्थामा होइन तपाईँहरूको बिचमा फेरि पार्टी एकता हुने अवस्था आयो भने? केही समय त म त्यो कुरा देख्दिनँ। हेर्नुहोस्, यो कमसेकम पनि यो 3 तहको चुनाव सम्पन्न हुँदाखेरिसम्म म देख्दिनँ। तर राजनीतिमा असम्भव भन्ने कुरा कुनै चिज पनि हुँदैन भनेर भन्ने खालको, नथिङ इज इम्पोसिबल भनेर भन्ने खालको। राजनीतिमा त यस्तोसम्म देखियो कुनै बेला केपी ओलीलाई चाहिँ मानसिक सन्तुलन गुमाएकोले उपचार गर्न आएसम्म एक्सेप्ट गर्दिनँ भनेर वक्तव्य पढ्ने नेता होइन, अहिले चाहिँ नि
हिजो अस्ति कहिले हो फेरि एमालेमै पस्नुभयो भन्ने देख्दै। त्यस कारण नेपालको राजनीतिक नेताहरूले होइन किन भोलि केही होला कि भनेर नसोची बोल्छन्, के हो जस्तो लाग्छ, के हो यो जिम्मेवारी बोध नभएर त्यस्तो गरेको हुन्। किनभनेदेखि चाहिँ एकाउन्टेबिलिटी भनिन्छ नि, त्यो हरेक ठाउँमा हुनुपर्दछ र चाहिँ नेताहरूले बोलेका कुराहरूमा पनि। त्यसैले त नेताहरूले बोलेका खालका कुराहरूमा बोल्नुभन्दा अगाडि 10 पटक सोच्नुपर्छ भनेर भनिन्छ। तर यहाँ चाहिँ त्यो सोच्ने चलनै छैन, त्यस भएर त्यस्तो भयो होला। जहाँसम्मको चाहिँ एउटा जिम्मेवार राजनीतिक व्यक्तिहरूले जसले होइन म कुन तहको काम गर्छु यहाँलाई थाहा छ र म चाहिँ कमसेकम पनि नि अरूको बारेमा जिम्मा त म लिन सक्दिनँ, तर मेरो बारेमा चाहिँ म के जिम्मा लिन्छु भनेर भन्दा त्यस्तो बोल्नु हुँदैन। तर त्यसै भएर म ठाउँ राखेर के बोल्दैछु भनेर भने कमसेकम केपी ओलीमा सुधार आयो भने, केपी ओलीमा पश्चाताप बोध भयो भने, केपी ओली कमसेकम पनि आत्मलोचित भएर आउने खालको स्थिति भयो भने 2-4 वर्षभित्रमा पार्टी एकता हुन नि सक्छ। त्यो आत्मालोचित हुने उहाँको सम्भावना छैन, सम्भावना, किनभने त्यो उहाँको त्यो जिनमै छैन, उहाँको रगतमै छैन। त्यो आत्मालोचना भन्ने शब्द देखेपछि उहाँलाई रिस उठिहाल्छ होइन। हामी जुन कुराबाट हामीले चाहिँ आन्दोलनमा धेरै पटक भेट भएर कुराकानी गरेका छौँ, गल्ती कमजोरीको बारेमा हामीले समीक्षा पनि गर्ने गर्थ्यौँ नि। त्यस्तो समीक्षा गर्ने चलन त हरेक पार्टीमा हराएको छ अहिले। आलोचना आत्मालोचना भन्ने खालको त एजेन्डै रहँदैन अहिले होइन, समीक्षै गर्दैनन्, गर्नै जरुरी छैन। र त्यसमा पनि केपी ओली त कम्युनिस्ट नभएको कारणले गर्दा यो कम्युनिस्ट शैली हो, यो आलोचना गर्नुपर्ने, आत्मालोचना गर्ने, समालोचना गर्नुपर्ने कम्युनिस्ट नै पार्टीमा छ त। अहिले हामीले सुरु गर्दैछौँ, हामीले सुरु गरेका छौँ। के त्यो अनुभूति भयो नि त हामीलाई। ऊभन्दा फरक हुनु पऱ्यो। नम्बर 1 विद्रोह यस कारणले गर्नु परेको भनेर हामीले स्थापित गर्नुपर्छ। नम्बर 2 होइन, र छिटोभन्दा छिटो चाहिँ आम कार्यकर्ता, त्यो त ठुलो पङ्क्ति त मैले अहिले पनि जन्मसङ्ग्रहको कुरा गरिसकेकै छु। जन्मसङ्ग्रहकै कुराकानी गर्दा आम नेपालीका बिचमा मात्र हो र होइन, त्यो नेकपा एमालेको शक्तिकै बिचमा पनि त जन्मसङ्ग्रह हुने भने को सही र को चाहिँ बेठिक र को चाहिँ असल, को चाहिँ ठिक भनेर पनि त गर्नुपर्ने छ नि त। त्यस कारणले मान्छेलाई चोइस, विकल्पको छनौट होइन हुन्छ नि, त्यो गर्नका निम्ति पनि त हामीले सुध्रिन बाध्य हुनु पर्यो। एक्ज्याक्टली, हामी त्यो खालको कुरा हो। नेपालको राजनीतिमा नेपाल कम्युनिस्टहरूको चाहिँ नि ठुलो भूमिका छ होइन। तर कम्युनिस्ट पार्टीहरू जब अलिकति बढ्दै जान्छन् उनीहरू चाहिँ नि फेरि विभाजनमा हुन्छन्, अनि विभाजनपछि फेरि एकता, विभाजन र एकताको प्रक्रियामै थुप्रै नेताहरूको त जिन्दगी नै बित्या छ होइन। कति नेताहरू पाखा लागेर होइन एउटा सानो समूहमा बस्नु भएको छ, कति नेताहरू समूह पनि बाट पनि बाहिर भएर चाहिँ नि बित्नु भएको छ होइन। कम्युनिस्ट पार्टीहरूमा यो दशा भनौँ न, यो दशा आउनुको कारण के देख्नुहुन्छ तपाईँ? त अब 30-40 वर्षदेखि लागिराख्नु। सही कुरा गर्नुभयो, सही कुरा गर्नुभयो। हाम्रो तपाईँको र मेरो त उमेर समूह पनि करिब एउटै हो। विद्यार्थी आन्दोलनमा पनि हामीसँगै अब तपाईँले मलाई जम्मै कुरा बुझ्नुहुन्छ। त्यस कारणले गर्दा तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत नै झुट शब्दको बारेमा एक शब्द पनि ननिस्कियोस् भनेर म त्यत्तिकै सावधान छु। तर म राम्रै देखिरहेको छु कम्युनिस्ट आन्दोलनमा। मैले मनमोहन अधिकारी देखेको छु, त्योभन्दा अगाडि पुष्पलाल देखेको छु, तुलसीलाल देखेको छु, त्योभन्दा अगाडि केशरजङ रायमाझी नै देखेको छु, त्यस पछाडि मनमोहन देखेको छु, मदन भण्डारी देखेको छु, अहिले केपी ओली देखेको छु होइन, माधव नेपालसँग काम गर्दैछु। यो चाहिँ के भने नि धेरै पर जानु पर्दैन तीर्थजी, धेरै पर जानु पर्दैन होइन। एउटा माथिको कुरा गर्नुहोस्, एउटा क्लाइमेक्सको कुराकानी गर्नुहोस्। त्यो 2/3 बहुमतको हामीले इन्जोय गऱ्यौँ होइन। अब त्यो इन्जोय गर्ने पार्टी र त्यहाँ पनि त्यसका कार्यकर्ता नेता पनि हामी नै हौँ। अदालतले बनेको एकीकृत नेकपालाई टुक्राइदिएर 2टा बनायो, नेकपा एमाले र नेकपा माओवादी केन्द्र भनेर। केपी ओलीको हरकत र व्यवहारले अर्को टुक्रा भयो। त्यसो गर्दाखेरि चाहिँ हामी अहिले एकीकृत कम्युनिस्ट पार्टी, एउटा बृहत्तर वाम एकताको पहल कदमी गरेर अगुवाई गर्ने त्यस्तो ठाउँमा पुगेकाहरू हामी 3 टुक्रा भएका छौँ। अब तै पनि 3टै टुक्रा चाहिँ बहुमत ल्याउँछु भनेर हिँडेका छन् होइन। हामी त अहिले चाहिँ बहुमत म त कमसेकम पनि हामी अहिले नि त्यो धृष्टता हुन्छ। हाम्रो पार्टीले बहुमत ल्याउँदैन होइन, बहुमत आउँदा पनि आउँदैन होइन। तर मिल्यो भनेदेखि नि केपी ओलीलाई हराउन सकिन्छ। एमालेको एजेन्डा केपी ओली हराउनु होइन, त्यति मात्र होइन, उसलाई हराइसकेपछि त हामी बहुमत आयो नि त, गठबन्धनको त बहुमत आयो नि।
कुनै एउटा सिङ्गल पार्टीको बहुमत आउन सक्ने सम्भावना छैन। उहाँले जतिसुकै अलापे पनि होइन। मलाई एउटा कुरा भन्नु, तपाईँहरू आफ्नै पार्टीभित्र मिल्न सक्नु भएन, अब यो चाहिँ तिनतिरको टालेटुले पार्टीमा गठबन्धन कतिन्जेलसँगै जान्छ त? आधार एउटा खास खालको चाहिँ नि मान्यता तय गरिन्छ के, यति कुरामा चाहिँ मिल्ने, यति कुरामा चाहिँ नमिल्ने भन्ने कुरा पहिल्यै तय भएका हुन्छन्। 100% मिल्ने भनेर के अरे चाहिँ झुट कुरा गरेका कारणले गर्दा हिजो सँगै पार्टीमा बसेर पनि मिल्न नसकेका हो। किनभने जनताको बहुदलीय जनवादको 14वटा विशेषतामध्ये एउटा महत्त्वपूर्ण विशेषता के हो भनेको पार्टीभित्रको आन्तरिक लोकतन्त्र हो। त्यो लोकतन्त्रको अभ्यास चाहिँ नगर्ने, कमसेकम पनि विमतिहरूको चाहिँ के भने सम्मान नगर्ने, होइन। 39 साललाई सम्झौँ न, तर तपाईँहरूको मेरै कुरा सम्झौँ न। जनवादी केन्द्रीयता भन्ने केन्द्रीयता चाहिँ कायम राख्ने, जनवाद चाहिँ नदिने। अनि पार्टीभित्र हुन्छ नि जस्तो भनौँ न, के अपराध भयो त? के प्यानल चुनाव लड्ने भन्यो 9 महाधिवेशनमा, प्यानल चुनाव लडियो। चुनाव लड्दा प्राविधिक हिसाबले हामी हार्यौँ, अर्थात् माधव नेपालले हार्नुभयो। उहाँका टिमका हामीले बहुसङ्ख्यकले जित्यौँ। त्यस्तो प्राविधिक हिसाबले चुनाव जित्ने केपी ओली विचार दृष्टिकोण अर्कैको, फेरि हाम्रो दृष्टिकोण फेरि होइन, जनताको बहुदलीय जनवादको मूल्य मान्यताहरूको रक्षा र विकास गर्दै समाजवादको कार्यदिशा अँगालेर अगाडि बढ्ने त्यति बेलाको जुन खालको हामीले राजनीतिक दृष्टिकोण अगाडि सारेका थियौँ, त्यो दृष्टिकोण हाम्रो हो त्यो, होइन। हामीले जितेका हौँ त्यति बेला। दृष्टिकोण एउटाको, नेता अर्को भइसके पछाडि केशरञ्जन रायमाझीको ताल आइहाल्दो रहेछ, आयो त्यही, उहाँ केशरञ्जन रायमाझी बनिदिनु भयो, हामी पुष्पलाल बन्ने खालको स्थिति बन्यो। तर उहाँ तत्कालीन तपाईँहरूको सरकार भन्छु म, तत्कालीन नेकपाको सरकारले चीनसँग पारवान सन्धि गर्यो, होइन। यो कालापानी लिपुलेकको चाहिँ एउटा नक्सा ल्यायो, धेरैवटा एचिभमेन्टहरू गरेका छ नि। त्यसलाई तपाईँहरूले दुत्कारेर नकारेर जाँदाखेरि तपाईँहरूलाई घाटा हुँदैन? हुन्छ, त्यो चाहिँ के भने देखाउनका लागि गरिएका चाहिँ प्रयत्न हुन् भन्ने खालको कुरा चाहिँ व्यक्तिले पछि गर्ने कामको चाहिँ परिणामबाट देखिन्छ। कतिपल्ट केपी ओलीको नाम लिनु तपाईँको कार्यक्रममा, म त अर्को विषयमा जम्प गर्न मन लागिसकेको छ। तर चाहिँ कुरा के भन्नु होला भनेर भने खास गरिकन चाहिँ चीनसँगको सम्बन्ध भारतसँगको चाहिँ सम्बन्ध चिसिए पछाडि बनेको सम्बन्ध हो, होइन। त्यति बेला भनौँ न एक प्रकारले, होइन, जति बेला बिहाइरहेको कुरा 2015देखिको जोडिँदै आएको कुरा हो। तर त्यस्तो राम्रो अवसर पनि पछिल्लो समय चाहिँ उहाँ चाहिँ कोल्टे पर्दै अर्कोतिर चाहिँ नि उहाँको सोचाइ चिन्तन विकसित हुँदै गयो, जसको कारणले गर्दाखेरि चाहिँ उहाँले नै सुरु गरेका कतिपय कुराहरू अलपत्र भए। उहाँ चाहिँ आफ्ना एजेन्डाहरू कतिसम्म अलपत्र पार्न सक्ने मान्छे हो भनेर भने जहाँसम्मको चाहिँ लिपुलेक लिम्पुया धराको कुरा छ, कालापानीको कुरा छ, त्यो उहाँको एजेन्डा होइन। त्यो उहाँ बडो चतुर र धूर्त खेलाडी हो त्यहाँ, होइन। जस्तो उदाहरणको लागि चाहिँ के भने नि, तपाईँको सरकारको नीति तथा कार्यक्रममा पनि त्यो विषय उल्लेख गरेर आउन नसक्ने मान्छे, जब त्यति बेलाको सचिवालयमा माधव नेपाल कमरेडहरूले जोड दिएर त्यो कुराहरू राख्नुपर्छ भनेर भनिसके पछाडि र सोझै चाहिँ राष्ट्रपति महोदयलाई खबर के अरे फोन गरेर, होइन, त्यो विषय चाहिँ तपाईँको नीति कार्यक्रमहरूमा छुट्नु हुँदैन है भनेर राख्न पर्ने खालको स्थिति थियो। त्यो कुराको चाहिँ पछिल्लो घटनाक्रमले के देखायो भने जस्तो उदाहरणको लागि चाहिँ किताबमा त्यो कुरो छाप्नुहुन्न, किताबमा नछाप्नु है भनेर आदेश दिनेसम्मको काम भयो। भनेपछि नि म त्यतातिर जान्न धेरै कुराहरू, किनभने त्यो चाहिँ यो इतिहासको नकोट्याउँ, इतिहासको गर्तमा गइसकेको छ कति कुरा। इतिहास यति धेरै चाहिँ मतलब इतिहासको समीक्षा यति धेरै निर्मम ढङ्गले हुन्छ कि त्यो कोही पनि बाँकी रहँदैन। त्यस कारणले हामीले काहीँ गल्ती गरेका छौँ भनेर भने, हामीले त्यस्तो अन्याय गरेका छौँ भनेर भने, हामीले केपी ओलीप्रति हामीले अन्याय गरेका छौँ भनेर भने त्यसको सजायको भागीदार एक दिन हामी हुन्छौँ। तर हामीमाथि जुन खालको अपराध र अन्याय चाहिँ केपी ओलीले गरेका छन्, त्यो केपी ओलीले गरेको अन्यायको भागीदार उनी नै हुन् र त्यसको सजाय पाउने चाहिँ यो स्थानीय चुनावको यो 6743 वडा मध्येको एउटा वडादेखि लिएर सङ्घीय चुनावको 165सम्म हो। उनले सबै ठाउँमा हार खाँदै जान्छन् र चाहिँ उनले धुलो चाड्दै जान्छन्। कारण के त भन्दा अरू कसैको कारणले होइन, उहाँकै मात्र कारणले। जम्मा एकजनाको कारण। हेर्नुहोस् न, त्यहीँभित्र पनि हाम्रो घनश्यामजीहरू त लडाइँ गरिराख्नु भएको छ, वामपन्थी एकताको कुराकानी गरिराख्नु भएको छ। उहाँहरू अब घनश्यामजीको नाउँ लिनु, घनश्यामजीहरू जसरी त्यहाँभित्र गरिराख्नु भएको छ, बढी चाहिँ यहाँहरूकै एजेन्डा बोकेर कुदिराख्नु भएको छ,
त्यहाँ पनि एमालेको हुन सक्नु भएन भन्छन् नि। सत्य कुरा हो नि, सकिँदैन तर कहाँ एमाले बन्न सकिन्छ। एमाले कम्युनिस्ट पार्टी नै होइन, उहाँ अलिअलि कम्युनिस्ट पार्टी हो भनेर भन्ने खालको कुरा हो भनेदेखि त उहाँले त यहीँ बस्नु पर्छ। उहाँहरूले पनि तपाईँहरूले साथ दिनु भएन। होइन, त्यही त मैले भने नि, उहाँ बस्नु भएको भएदेखि साथ मात्र होइन, उहाँकै नेतृत्व, उहाँकै विचार, उहाँका दृष्टिकोणहरूले कति काम गर्ने मौका पाउँथे। अब यहाँको हाम्रो एजेन्डा त्यहाँ लागू गर्न कोसिस गरेपछि कहाँ हुन्छ? त्यहाँ त्यो विजातीय ठाउँमा स्वजातीय कुरा लागू गर्न कोसिस गरेर हुन्छ। त्यो पनि के भन्दाखेरि केपी ओलीले सबभन्दा मन नपराउने मान्छे घनश्यामजी, उहाँको कुनै शब्दै सुन्न चाहनु, मन्त्री नै बनाइदिनु भयो नि। एकचोटि गर्नु हो तर काम गर्न त दिनु भएन। घनश्यामको शब्दमा भनेको मैले, घनश्यामले धेरै इन्टरभ्यूमा भनेका छन्, लेखेका छन्, धेरै ठाउँमा भाषण गरेका छन्, सँगसँगै समानान्तर गतिविधि गर्दै हिँड्दाखेरि चाहिँ उहाँले चाहिँ हामीलाई भन्नुभएको छ कति पीडा थियो रे मन्त्री हुँदाखेरि, केही काम गर्न नदिने रे, केही काम गर्न नदिने। धेरै घनश्यामजीलाई नभन्नु, प्रशंसा नगर्नुहोस्, उहाँ फेरि निष्कासनमा पर्नु होला। होइन, निष्कासनमा पर्न सक्ने त्यो सम्भावना देखिसक्यो। हेरिराख्नुहोस् न त्यहाँ कति दिन पछाडि उहाँले के गर्नुहुन्छ, केही भूमिका दिनुहुन्न। यो ट्याउट्याउ बोल्ने मान्छे मात्र यो तथाकथित बुद्धिजीवी भनेर भन्न थालिसक्यो। बुद्धि त अध्यक्ष केपी ओलीसँगै छ नि। धूर्त हुनुहुन्छ, चतुर हुनुहुन्छ, कुरा गर्न जान्नुहुन्छ, मनमा एउटा कुरा भए पनि पीडा लुकाएर बोल्न सक्नुहुन्छ, त्यो कला छ होइन। त्यो कमेडीमा पनि हुन्छ त्यस्तो कला। अब उहाँसँग छ भएको कुरा चाहिँ त्यो त्यही कला मसँग चाहिँ छैन। फेरि ठिकै छ। अब अलिकति प्रसङ्ग बदल्नु, तपाईँ मन्त्री पनि हुनुभयो होइन, शिक्षा मन्त्री हुनुभयो। सरकार सञ्चालनमा होइन जति मान्छेले आशा गर्छन्, अहिले पनि अब तपाईँहरू चुनावमा जाँदै हुनुहुन्छ, सरकारले यो गर्यो यो गरेन होइन भन्ने कुराहरू आउँछ। सरकारले गर्ने कुरा कतिको सहज छ? तपाईँ मन्त्रीको हैसियतले मन्त्रीले चाहेको कुरा कति इम्प्लिमेन्ट हुन्छ, अथवा प्रधानमन्त्रीले चाहेको कसरी इम्प्लिमेन्ट हुन्छ? इमान्दारिता र व्यक्तिको इच्छा शक्तिमा भर पर्छ यस्ता कुराहरू। इमान्दारिता र व्यक्तिको इच्छा शक्ति म किन भन्छु भने 2/3 सरकारको प्रधानमन्त्री र मन्त्री हुँदाखेरि पनि गर्न नसकिने स्थिति हुँदो रहेछ भनेर भने अहिलेको सरकार गठबन्धनको हो। म पनि सरकार त्यति बेलाको एक प्रकारकै गठबन्धनकै सरकार हो होइन, जति बेला मन्त्री भएको थिएँ। तर मसँग के दृष्टिकोण थियो भनेर भन्दा तपाईँहरूले नै भन्नुभएको, तपाईँले पनि कतिपल्ट भन्नुभयो नराम्रो चाहिँ नगर, गर्न सक्छु भनेर भने एउटा मात्रै सिङ्गल एउटा राम्रो काम गर है, विवादित हुने काम चाहिँ नगर भन्नुहुन्थ्यो नि। मैले तपाईँहरू जस्तै साथीभाइहरूको कुरा सुनेर करिब 7.5-8 महिनासम्म काम गरियो होला, एउटा पनि बिगार्ने खालको काम चाहिँ गरिन, धेरै राम्रा कामहरू गर्न सकिएन किनभने परिस्थिति त्यस्तै थियो। तर जे जति खालका कामहरूको सुरुवात मैले गरेँ, अहिले पनि सम्झिनेहरूले सम्झेका छन् र अहिले पनि धन्यवाद दिन्छन्। त्यस कारणले मलाई चाहिँ त्यो गर्न सकेकोमा एकदमै गौरव छ। म त त्यो त भन्दिनँ, त्योभन्दा मैले धेरै गर्न सक्थेँ किनभने परिवेश त्यस्तो थिएन। जहाँसम्म अहिलेका साथीहरूले पनि गर्ने खालको कुरा छ, नेपाली जनता भनेको मैले त्यसै जीवित भगवान हो भनेर भनेको छैन होइन। यति सानो गुण लाएर पनि होइन लोकप्रिय हुन सकिन्छ कि होइन। हाम्रा साथीहरूले कहिले कहिले बिजुलीको तार काटेर पनि हिरो भएका थिए कोही होइन। उदाहरणको लागि मेरै क्याबिनेटमा हुनुहुन्थ्यो होइन, मसँगै हुनुहुन्थ्यो। भनेको मतलब चाहिँ यस्तो गरेर पनि लोकप्रिय हुन सकिन्छ। भनेको मतलब नेपाली जनताले सानो गुण पनि धेरै ठुलो काम गर्नु पर्दैन, हामी धेरै साना साना कामबाट पीडित। त्यसैले अहिले चाहिँ के भन्दा धेरै पटक हामी चाहिँ सरकारमा गइसकेको अनुभव गरिसकेको कारणले गर्दा अहिले चाहिँ नेपाली कङ्ग्रेस विभिन्न पृष्ठभूमिबाट आएको माओवादी आदि इत्यादिसँग चाहिँ मिलेर के चाहिँ 5 दलीय गठबन्धनको नेतृत्वमा हामी जानुपर्ने, हाम्रा चाहिँ 5 जना मन्त्रीहरू छन्। त्यो मन्त्रीहरूलाई हामीले पठाउँदा अलि ढिलै गरेर पठाएछौँ विभिन्न कारणले गर्दा। हाम्रो अहिले चाहिँ हाम्रो श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालले 7-8 वटा बुँदामा चाहिँ उहाँले निर्देशन दिनुभयो। एउटा भ्रष्टाचार शून्य सहनशीलताको चाहिँ मन्त्र भन्दा दायाँ बायाँ नगर, तिमीहरूका जनपक्षीय जो भाव भङ्गीहरू हुन्छन् त्योभन्दा फरक ढङ्गले चाहिँ तिमीहरू चाहिँ विचलित नहो, नचल। आचरण व्यवहारका चाहिँ आफ्ना चाहिँ बानी आदि इत्यादिका कुराहरू छन्, त्यसमा तोकेरै भन्नुहुन्थ्यो होइन उहाँले होइन। त्यस्ता कुराहरू नगर्नु, जनताले सम्झिने ढङ्गले जनताका सरकारहरूको सम्बोधन गर्नु होइन। यी सबै त भन्ने कुरा हुन् जस्तो लाग्छ। गर्नु पनि भयो। हाम्रो साथीहरूले केही गर्नुभयो,
केही गर्दा राम्रो कामको जस जनताले दिए पनि जहाँ जहाँ नराम्रो गर्नुभएको छ र चाहिँ अलि उत्ताउलो हुनुभएको छ, अलिकति घमण्डी हुनुभएको छ हाम्रा केही साथीहरू, त्यसमा आलोचना पनि गरेका छन् हैन, आलोचना पनि गरेका छन्। त्यस कारणले अहिले त कस्तो हो भन्दाखेरि नि दिन यसरी चाहिँ नि मतलब दिनदिनै नयाँ परिवर्तनहरू टेक्नोलोजीमा आइरहेछ, विज्ञानले त्यस्तो ठाउँमा हामीलाई पुर्याइरहेछ कि आजभन्दा 7-8 वर्ष 12 वर्ष 10 वर्ष अगाडि हामीहरू कुन बेला सरकारमा थियौँ भन्ने खालको बेला र अहिलेको त्यस्तो कुराहरू होइन। अहिले चाहिँ के भने मान्छेले गरेको, व्यक्तिले गरेको एउटा सानो टिप्पणी र सामान्य आनीबानीका कुराहरू पनि आम चियो चर्चाको विषय हुँदो रहेछ र सामाजिक सञ्जाल र तपाईँहरू जस्ता मिडियाकर्मी तपाईँहरू सबै कुरा छ गङ्गालालजी, सबै कुरा छ। तर समस्या के भयो भने भन्दा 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 थेत्तर भन्छ नि त्यस्तो भयो। उपत्यकाकै सडकहरू हेर्नुहोस् बिजोग छ होइन, यो ट्राफिक जामको कुरा गर्नुहोस् या स्वास्थ्यको कुरा गर्नुहोस् या शिक्षाको कुरा गर्नु। तपाईँ शिक्षा मन्त्री हुनुभएको, अहिले म त्यसमा पस्न चाहन्छु। त्यो विषयलाई सम्बोधन गर्न मैले भन्न खोजेको चाहिँ मन्त्रीले कति पहल गर्न सक्छ, त्यसको बाधक के हुन्छ, या हामी बढी आकाङ्क्षा राख्छौँ र उपलब्धि चाहिँ हाम्रो रिसोर्स म्यान पावर मेन्टालिटीले दिँदैन कि केले रोक्छ त? त्यो रोक्यो र मैले काम गर्न सकिनँ भनेर पनि मन्त्रीहरूले भनेको यदाकदा सुनिन्छ होइन। मलाई सचिवले सहयोग गरेन, मलाई ब्युरोक्रेसीले सहयोग गरेन, यो मलाई चाहिँ यस्तो भयो त्यस्तो भयो भनेर भन्छन् नि, त्यो चाहिँ वास्तवमा भन्नका लागि चाहिँ बिकाउ कुरा मात्रै हो भन्ने लाग्छ मलाई। काम गर्ने मान्छेहरूका लागि त्यस्तो खालको डिस्टर्बेन्स हुँदैन। तर जहाँसम्म नियम अब अहिले जस्तै तपाईँ भन्नु न, हालै मन्त्रीले केही काम गरेँ भन्नुभयो, गर्नु पनि भए देखिन्छ होइन। अर्को श्रम मन्त्रीले पनि केही कुराहरू प्रम्प्ट भन्नुभएको छ तपाईँहरूकै पार्टीको भएकोले मैले भने होइन। त्यस्तै गरी मन्त्रीले गर्नका लागि ती सोभिज होइन अथवा यसो देखाउनका लागि हुन्छन् या दीर्घकालीन रूपले त्यसको कन्टिन्युटी पाउँछ? अलिअलि चाहिँ नि कुन कुराबाट हाम्रा मन्त्रीहरू निर्देशित भएको, साथीहरू निर्देशित भएको देखियो भनेर भने मैले गरेको कामले चाहिँ म कति लोकप्रियता म प्राप्त गर्छु भन्ने कुराहरूबाट निर्देशित भएको, गाइडेड भएको कि जस्तो देखिन्छ त्यस्तो गर्नु हुँदैन। कहिले कहिले अलोकप्रिय खालका कामहरू पनि गर्न सक्नुपर्छ, तर त्यो जनताको पक्षमा हुनुपर्दछ होइन। त्यस्तो कुराले उसले गरेको निर्णयले कहिले कहिले के हुनसक्छ भनेर भन्दा नि दीर्घकालीन फाइदा दिने चाहियो, जनतालाई पनि दीर्घकालीन हुनु पर्यो, व्यक्तिलाई पनि हुनु पर्यो। त्यस्तो खालको कुराहरू कहिले कहिले अलोकप्रिय खालको निर्णय पनि मन्त्रीले गर्नुपर्ने हुन्छ, त्यसको लागि तयार हुनुपर्छ। त्यस्तो गर्दाखेरि चाहिँ त्यो मन्त्रीले त्यो गरेको कारणले गर्दाखेरि होइन जुन चाहिँ के भन्दाखेरि अस्थिर खालका भोटबाट कहिले कहिले निर्वाचित हुन सक्ने खालको चाहिँ स्थिति हुन्छ नि, तर त्यो अस्थिर भोटले उसलाई छोडिदिनु पनि सक्छ होइन। तर त्यस्तो भएछ भनेर भने पनि चुनाव हार जितको खेल हो, म त्यसको लागि तयार छु, तर मुलुकको लागि र जनताको लागि चाहिँ म समर्पित हुन्छु भन्ने कुरा चाहिँ, किनभने हामी शपथै त्यस प्रकारले खाएका हुन्छौँ नि त होइन। मन्त्री हुने बेलामै शपथ खाएका हुन्छौँ नि त, पद तथा गोपनीयताको शपथ भन्छौँ नि हामीले, र त्यो शपथ चाहिँ पद तथा गोपनीयताको खाने होइन। काम चाहिँ फेरि अर्को गोपनीय काम गर्न थाल्यो भनेदेखि त त्यो त बेठी खालको कुरा हुन्छ। हेर्नुहोस् अहिलेको सरकारको काम कारबाहीबाट तपाईँ कति सन्तुष्ट हुनुहुन्छ? सरकारका चाहिँ इन टोटल यो सरकार केही गर्न चाहने, किनभने उसको म्यान्डेटै त्यही हो, किनभने हिजोको सरकारलाई विस्थापित गरेर अहिले बनेको सरकार हो होइन। यो सरकारको त त्यो बेला त प्रायोरिटी के भने यो कोरोनाको नियन्त्रणमा चाहिँ नि खोप पूर्ण सबैलाई खोप दिने, एक दोस्रो निर्वाचन गराउने, त्यो हो नि होइन। त्यस बाहेक होइन रेगुलर काम यो पनि ठुलो। अब अहिले त अघि मैले सुरुमा भने बजेट हामी चाहिँ नि बजेटको कार्यान्वयनको हिसाबले गर्ने भने 20% पनि खर्च भएको छैन विकास बजेट होइन। त्यसपछि तपाईँको आर्थिक तरलताले चाहिँ नि डामाडोल भएको छ ब्याङ्कहरू होइन। त्यसपछि बाहिर चाहिँ नि पैसा चाहिँ बाहिर घुम्दैछ भन्छ, चुनाव आयो, चुनाव गर्ने खर्चै पनि अब अरबौँको कुरा छ होइन। यी सबै हेर्दाखेरि हाम्रो मुलुक कहाँ पुगेको छ त अहिले? असाध्यै राम्रो प्रश्न गर्नुभयो, तपाईँलाई धन्यवाद छ। तपाईँको यो प्रश्नको सही उत्तर दिने खालका सन्दर्भमा आम नेपाली जनताहरूले पनि तपाईँको लोकप्रिय कार्यक्रम मार्फत बुझ्नुहुन्छ। म त्यही आग्रह गर्न चाहन्छु र मलाई जानेको बुझेको म के कुरा गर्न चाहन्छु भनेर भने पहिलो कुरा, यो सरकार जति बेला बन्यो
त्यो निश्चित रूपमा चाहिँ हामी कोभिडको महामारी को चाहिँ त्यो चाहिँ प्रताडनाबाट गुज्रिरहेका थियौँ र त्यसैले चाहिँ प्रधानमन्त्रीले त्यति बेला पहिलो प्राथमिकता पनि खोप, दोस्रो प्राथमिकता पनि खोप, तेस्रो प्राथमिकता पनि खोप, त्यसैले स्वास्थ्य मन्त्रालय तपाईँहरूकै छ अनि खोप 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 भन्नुभएको थियो। त्यसो भएको हुनाले हामीले खोपका कुराहरूलाई चाहिँ अगाडि बढायौँ र स्वाभाविक रूपले चाहिँ होइन यति धेरै प्रतिशतले मान्छेको झन्डै सबैले खोप पाउने खालको चाहिँ जो वातावरण सिर्जना भयो त्यो पनि एउटा चाहिँ ठुलो उपलब्धि हो। तर यही कुरामा यही धरातलमा टेकेर मात्र म सबै कुरा भन्दिनँ। उहाँहरूले जो आरोप लाउनु हुन्छ, प्रतिपक्षले आरोप लाउनुहुन्छ हामीलाई कामै गर्न दिएन भनेर म एउटा कुरा सम्झाउन चाहन्छु होइन। अहिले कुनै पनि दिन संसदको दिन यस्तो रहेन कि प्रतिपक्षले अवरोध नगरेको होस्। तर यो कुरा पनि सम्झन जरुरी छ 3 वर्षको दौरानमा जतिसुकै हामीले काम गर्न दिएन भने पनि सरकारका नीति कार्यक्रममा आउँदा कहिले हामीले विरोध गऱ्यौँ, संसदीय दलमा कहिले लफडा गऱ्यौँ अथवा त्यसको विरोध भण्डाफोर भयो। कुनै दिन पनि बजेट फेल गर्ने खालका चाहिँ प्रपञ्चहरू भए। यो देशमा त त्यस्ता पनि भएका छन् नि, सरकारका नीति कार्यक्रम फेल गर्ने, बजेट फेल गर्ने र सरकार फेल हुने सम्मका अन्तिममा आएर त तपाईँहरूले त विश्वासको मतै दिनु भएन नि एउटै पार्टीमा होइन। त्यो चाहिँ त्यो त हाम्रो विद्रोहको चाहिँ प्रक्रिया सुरु भइसके पछाडि हामी के गर्न हुन्छ र के गर्न हुन्न भन्ने खालको कुरा संविधानको परिधिभित्र रहेर, संसदीय मूल्य मान्यताभित्र रहेर होइन हामीले फ्लोर क्रस गर्ने सम्मका कुराहरू र आफ्नै प्रधानमन्त्री आफ्नै अध्यक्षका विरुद्धमा अदालतमा जाने, राष्ट्रपति कहाँ जाने सम्मका कामहरू पनि गरेका छौँ। यद्यपि त्यसका केही सीमाहरू हामीले नाग्यौँ होला होइन। तर कुन कजका लागि तपाईँहरू भन्दा जस्तै तपाईँहरूले त्यो बेला केपी ओलीले विश्वासको मत मागिरहँदा अहिले विश्वासको मत दिन्छौँ तर पार्टीमा हामी चाहिँ विमति कायम छ हाम्रो, किनभने यो विश्वासको मत दिने कारण यो एमालेको सरकार हो, हामी पनि एमाले हौँ, त्यसैले विश्वासको मत दिन्छौँ तर पार्टीमा लडाइँ जारी रहन्छ पनि भन्न सक्नुहुन्थ्यो। किनभने त्यहाँ नेतृत्वमा चाहिँ केपी ओली थिए। केपी ओली यति धूर्त र यति त्यो बेइमान हुन् कि होइन, उनलाई त्यो विश्वास गर्न सक्ने ठाउँै थिएन। किनभने म तपाईँलाई एउटा उदाहरण मात्रै, धेरै उदाहरण भन्दिनँ, यहाँ फुर्सद पनि छैन तपाईँको चाहिँ होइन, समय पनि छैन। त्यस कारणले म एउटै मात्र कुरा दृष्टान्त के दिन चाहन्छु भनेर भने यदि हामीले कारवाही गरेको 14 जनालाई तपाईँ कारवाही चाहिँ मान्यता दिनुहुन्छ र घोक्रे ठ्याक लगाउन तयार हुन्छ भनेर भने हामी एमसिसी पास गरौँ, तपाईँलाई सघाउँछौँ र तपाईँको सरकारमा पनि सामेल हुन्छौँ। यदि तपाईँ चाहिँ अग्नि सापकोटा अहिलेको सभामुखलाई हटाउन तयार हुनुहुन्छ भनेर भने तपाईँलाई साथ दिन तयार छौँ भनेर राति 10:30 बजे देउबाजी र आर्जुजीलाई चाहिँ केपीजीले भने होइनन्। त्यसबाट के बुझिन्छ भने अर्कालाई त्यो एमसिसी जस्तोको विषय जबकि आफैले लगेर होइन त्यो चाहिँ गिजुलले कामहरू गरेको छ र त्यो विषय पास गर्ने कि नगर्ने भन्ने विषयलाई अत्तो थापेर चाहिँ नि सरकारमा चाहिँ सामेल भइरहेको गठबन्धनको एउटा दल होइन, सम्मानित एउटा दल होइन, वैधानिक एउटा दल, निर्वाचन आयोगले मान्यता दिएको एउटा दल, त्यसलाई घोक्रे ठाक लगाउने उसको दलीय हैसियत कोल्याप्स गर्न चाहन्छ अनि सभामुखलाई चाहिँ ऊ चाहिँ के भने पदच्युत गर्न चाहन्छ र त्यो कुरामा सहमत हुने हो भने म तिमीसँग छु भनेर भन्छ। त्यस्तो मान्छेले हामीले विश्वासको मत दिने खालको कुराकानी गरेको थियो भने के हुन्छ होइन। त्यस कारणले गर्दाखेरि त्यो बेलामा हामीले विश्वास भएन, हामीलाई भएन, नभएरै त्यो गरेका हौँ। त्यस कारणले गर्दाखेरि उनी पनि अब चाहिँ कस्तो ठाउँमा पुग्यो त भन्दा पोइन्ट अफ नो रिटर्न भन्छन् नि, उनी पनि त्यो ठाउँमा पुगेका हुन्। तपाईँहरू पनि हामीलाई त त्यो ठाउँमा बाध्य बनाए। उनसँग बस्न नसक्ने भइसके पछाडि हामीले सबै कुराहरू सम्बन्ध विच्छेद गर्ने ठाउँमा हामी जब पुग्यौँ भनेर भने उनलाई के माया, उनसँगको हाम्रो के पिरती। ल ठिक छ, अब चुनाव तपाईँहरू सफल हुनुहोस्, राम्रो होस्। र अब अलिकति प्रसङ्ग अलिकति बदल्न चाहन्छु। तपाईँ विपद व्यवस्थापनको बारेमा पिएचडी गर्नुभएको मान्छे। धन्यवाद। हजुर हो। अब अहिले चैत छ, असार साउन लागेपछि यहाँ बाढी पहिरो सारा आउँछ। हुन त वर्षैभरि एक खालका विपद आउँछन् होइन, कहिले शीतलहर आउँछ, कहिले के आउँछ, अनेक खालका। हामी पहाडी मुलुक भएको कारणले एक खालको हाम्रो जियोग्राफिकल कारणले गर्दाखेरि हामी विपद भन्ने बित्तिकै बाढी पहिरो सम्झिन्छौँ होइन। गत वर्ष हामीले धेरै ठुलो क्षति पनि बेहोर्नु पर्यो, बाली नाली पनि क्षति भयो। तपाईँ सरकारमा पनि बस्नुभयो, नेपालमा विपद व्यवस्थापनको नाममा होइन जे जति कामहरू हुन्छन् प्र्याक्टिकल छन् छैनन्? धेरै धन्यवाद छ तीर्थजी। फेरि पनि तपाईँलाई मलाई यो प्रश्न सोधिदिनु भएर म माथि ठुलो न्याय गर्नुभयो र मैले नै बोल्ने खालको कुराले आम नेपाली जनसमुदायले केही कुरा थाहा पाउनुहुन्छ। कस्तो प्रसङ्ग मिलेछ भन्दाखेरि हिजो मात्रै
चाहिँ पूर्व चेतावनी दिवस हैन पूर्व चेतावनी दिवसको रूपमा हामीले इन्टरनेसनल डे फर अर्ली वार्निङ सिस्टम भनेर भन्छौँ त्यो हामीले हिजो मनायौँ। यद्यपि हामीले ठुल्ठुला कार्यक्रमहरू गरेनौँ तर मैले पनि एक दुईवटा चाहिँ कार्यक्रममा भाग लिने मौका पाएँ। आज तपाईँको कार्यक्रम मार्फत म के भन्छु भनेर भने हरेक विपदका बारेमा हामीले कुराकानी गर्दाखेरि त्यसको पूर्व तयारीमा कतिको हामीले ध्यान दिइरहेका छौँ भन्ने कुराबाट चाहिँ विपद व्यवस्थापनको कुरा चाहिँ प्रष्ट रूपमा देखिन्छ। पूर्व तयारीमा ध्यान नदिने हैन विपद व्यवस्थापनको कुराकानी गर्ने जब आइपर्छ अनि कुद्ने जब आइपर्छ तब कुद्ने त्यो कुद्ने कुराहरू चाहिँ व्यवस्थापनको कुरा होइन। त्यसकारणले गर्दा पूर्व तयारीभित्र पूर्व चेतावनीका कुरा अर्ली वार्निङको कुरा आउँछन् र त्यो हिजो हामीले त्यो सन्दर्भमा धेरै कुराहरू गरेका छौँ। आज पनि म तपाईँलाई के भन्छु भनेर भने मूल रूपमा हाम्रो देश जलवायु परिवर्तनजन्य जोखिमका हिसाबले विश्वमा 4औं नम्बरमा पर्छ। हाम्रो देश भूकम्पीय जोखिमका हिसाबले हाम्रो देश विश्वमै चाहिँ 11औं नम्बरमा पर्छ। बहुप्रकोपीय जोखिमका हिसाबले चाहिँ विश्वमै हाम्रो देश 20औं नम्बरमा पर्छ र बाढी पहिरोजन्य जोखिमका हिसाबले हाम्रो देश 30औं नम्बरमा पर्छ अनि सडक दुर्घटनाजन्य जोखिमका हिसाबले हाम्रो देश 50औं नम्बरमा पर्छ। हरेक बढ्दै होला सडकवाला त बढ्दै छ। त्यसकारणले जहाँसम्म यहाँले व्यवस्थापनको कुरा गर्नुभएको छ समग्रमा व्यवस्थापनको निम्ति हामीसँग संविधान कानुन र शासकीय संरचनाहरू पनि बनाइसकेका छौँ। यद्यपि ती कुराहरू ती ढङ्गले गतिलो ढङ्गले क्रियाशील हुन सकिरहेको छैन। त्यसैले चुनावको मुखमा आएर मैले कुराकानी गर्दा र खास गरिकन वैशाख 30 गते चुनावको कुराकानी गरिरहँदा हामी करिब चाहिँ नि त्योभन्दा अगाडि पनि थुप्रै विपदको सामना गरिसकेका हुनेछौँ। तपाईँहरूको पार्टीको घोषणापत्रमा यो कुरा पर्छ कि पर्दैन? एकदम मजासँग पर्छ। म त्यो काम गरिरहेको छु। घोषणापत्रमा त्यो कुरा लेखिन्छ। मेरो मात्रै घोषणापत्र होइन, हाम्रो पार्टीको मात्र होइन, आम पार्टीहरू जो चाहिँ के भने चुनावमा जान्छन् सबैको घोषणापत्रमा यो कुरा आओस् भन्छु म त। किनभने राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 20 मा हरेक राजनीतिक दलले विपदको पूर्व तयारीमा ध्यान दिनुपर्छ भनेर उल्लेख गरेको छ। तर आखिर सरकार भनेको दलहरू नै हो, म त्यो भन्ने गरेको छु होइन। तिनीहरू सरकारमा जानुभन्दा पहिले आफ्नो पार्टी, आफ्नो कमिटी, आफ्नो समर्थक होइन उनीहरूलाई पनि त सचेत गराउनु पर्ने हो। बिल्कुल सचेत गराउनुपर्छ। जस्तो उदाहरणको लागि चाहिँ नि जोखिम व्यवस्थापन सहितको विकास विपदमा सहयोगी समाज भन्ने थीमका साथ हामी निर्वाचनमा घोषणापत्र लिएर जनताको बिचमा जाँदैछौँ। जनताको माझमा जाउँ, एकीकृत समाजवादीलाई जिताउँ भन्ने हाम्रो मूल नारा हो। त्यसको लागि 15 दिनको जनपरिचालन हामी गरिरहेका छौँ र हामी चुनावमा घोषणापत्र लिएर जाँदा हाम्रा उम्मेदवारहरूले अघि मैले भनेको कुरा हैन लिएर जानेछन्। त्यो जाँदाखेरि चाहिँ नि विपदमा हरेक विपदमा जनताको साथमा हामी छौँ भन्ने कुराको प्रत्याभूति जनताले पाए भने हामीलाई भोट दिन्छन् भन्ने चाहिँ त्यो चाहिँ अनुमानका आधारमा विश्वासका आधारमा हामी त्यसरी जान खोजिरहेका छौँ। अब यसरी जाने खालको कुरा चाहिँ मैले अलिकति यो कुरा बुझेको कारणले गर्दा हाम्रो पार्टी पङ्क्तिलाई चाहिँ मैले यस कुरामा चाहिँ सहमत गराउन सकेँ। तर अरू कयौँ पार्टीहरूमा यो विषय यस ढङ्गले प्रवेशै गर्न सकिरहेको छैन। किन भनेर भने यो विषय विपद भने आउँछन् जान्छन्, जसो पर्ला त्यसै टर्ला, देखा जाएगा भनेर हाम्रो संस्कृतिले त्यसो भन्ने गरेको छ। त्यस कारणले गर्दा विपद प्रायोरिटीमै पर्दैन। जहाँसम्म यहाँले अघि दीर्घकालीन योजनाको कुरा गर्नुभएको थियो, विपदलाई बिर्सिएर गर्ने हाम्रो सन्दर्भमा यस्ता दीर्घकालीन योजनै होइन र त्यसको परिणाम पनि राम्रो आउँदैन। हस्, आइदिनु भयो हाम्रो कार्यक्रममा, धेरै धन्यवाद छ। र यहाँहरू अब चुनावमा जानुस् होइन, आफूलाई परीक्षण गराउनुहोस् र जितेर आउनुहोस्, शुभकामना पनि छ। धेरै धेरै धन्यवाद छ। एकदमै उपयुक्त मौकामा तपाईँले मलाई बोलाउनु भएको छ होइन। तपाईँको कार्यक्रम मार्फत आएर मैले यति कुराहरू गर्न पाएँ। यस अवसरको लागि चाहिँ यो लोकप्रिय टेलिभिजन माउन्टेन टेलिभिजन तपाईँको लोकप्रिय कार्यक्रमलाई म धन्यवाद दिन चाहन्छु। नमस्कार। आजको अतुल्यबाट अतुल्य टिम बिदा चाहन्छ। अर्को बिहिबार फेरि भेट्नु हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। धन्यवाद, नमस्ते।